नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। कोशी प्रदेशको मुख्यमन्त्री कांग्रेसलाई दिने सत्ता गठबन्धनको निर्णय। कांग्रेसका उद्धव थापा उम्मेद्वार बन्ने, नपुग सिटका लागि कांग्रेसलाई नै पहल गर्न जिम्मेवारी। वाम एकताको कुराले कांग्रेससँग सम्बन्ध नटुट्ने प्रधानमन्त्री दाहालको भनाई। गिरिजा प्रसादलाई पहिलो राष्ट्रपतिमा आफूले प्रस्ताव नगरेर गल्ती गरेको स्वीकार। समानुपातिक सांसद 2 पटक मात्र हुन पाउने कानूनी व्यवस्था गर्नुपर्ने निर्वाचन आयोगको प्रस्ताव। एउटा तहमा चुनाव हारे 5 वर्ष, अर्को तहमा उम्मेद्वार बन्न नपाइने। विदेश मन्त्रीको भ्रमण लगत्तै चीन भ्रमणमा निस्किँदै अमेरिकी अर्थमन्त्री। 2 देशको अर्थतन्त्र बीचको सम्बन्धमा देखिँदै आएको तनाव कम हुने विश्वास। र एसएससी अन्डर 16 इस्ट जोन कपमा सिङ्गापुरलाई पराजित गर्दै नेपाल फाइनलमा प्रवेश। बलरहरूको उत्कृष्ट प्रदर्शन। फाइनलमा भोलि मलेसियासँग खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। सत्ता गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्री कांग्रेसलाई दिने निर्णय गरेको छ। बालुवाटारमा बसेको बैठकले कांग्रेस कोशी प्रदेश संसदीय दलको नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको नेकपा समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। गठबन्धनभित्र सबैभन्दा ठूलो संख्या कांग्रेसको भएकोले कांग्रेसलाई मुख्यमन्त्री दिने गरी बाँकी सिट संख्या पनि कांग्रेसलाई नै पुर्याउने जिम्मेवारी दिएको उनले बताएका छन्। भएका दलहरूको तर्फबाट पनि हाम्रो तर्फबाट के सुझाव दिनु होइन, अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता उद्धव थापालाई नै हाम्रो गठबन्धनको तर्फबाट मुख्यमन्त्रीको अगाडि सार्न उनीहरूलाई सल्लाह प्रदेशलाई यसै गरी विभिन्न प्रदेशमा मन्त्रीमण्डलमा राख्नुपर्ने सिटका सन्दर्भमा केही सिट खाली छ। गत पुस 24 गते मुख्यमन्त्री बनेका नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेशसभा बैठकमा शुक्रबार विश्वासको मत नपाएपछि नयाँ सरकार गठनको लागि आह्वान भएको छ। कोशी प्रदेशमा 93 सदस्य रहेका छन्। बहुमत पुर्याउन 47 सिट चाहिन्छ। राप्रपाले एमालेसँगको गठबन्धन नछोडेको अवस्थामा विपक्षी गठबन्धनको बहुमत पुग्न सक्ने अवस्था छैन। एमालेको 40 र राप्रपाको 6 गरी 46 सांसद छन्। नेपाली कांग्रेसको 29, माओवादीको सभामुख बाहेक 12 सिट, नेकपा यसको 4 र जसपाको 1 गरी गठबन्धनसँग पनि 46 नै सिट छ। नयाँ सरकारका लागि गठबन्धनमा पनि सहजै गणित पुग्ने अवस्था छैन। यहाँ गठबन्धनलाई सरकार गठनको लागि राप्रपाको साथ चाहिन्छ। सत्तारूढ गठबन्धनभित्र देखिएको खतपत अझै मत्थर भएको छैन। नेकपा माओवादी केन्द्र सहितका दलहरूको समाजवादी मोर्चा बनेपछि गठबन्धनभित्र देखिएको अविश्वास, बजेटप्रतिको असन्तुष्टि र कांग्रेस एमाले सहितको नयाँ गठबन्धन बन्ने हल्लाले उत्कर्षमा पुग्न थालेको हो। एक रिपोर्ट। सत्तारूढ गठबन्धनभित्रको असन्तुष्टि छताछुल्ल पोखिन थालेको छ। बजेटमा तीव्र असन्तुष्टि, कांग्रेस एमालेको नयाँ गठबन्धन र समाजवादी मोर्चा निर्माणले गठबन्धनभित्रै अविश्वासको वातावरण छ। खास गरी नेकपा माओवादी केन्द्र सहितको सहभागितामा बनेको सत्तारूढ 3 दलको समाजवादी मोर्चालाई लिएर सत्ताको ठूलो दल कांग्रेसमा असन्तुष्टि छ। समाजवादी मोर्चाले अहिले जिल्लाको वडा तहमै संगठन विस्तार गर्ने गरी संगठन विस्तारका लागि गृह कार्य गरिरहेको छ। यस्तै अन्य दलहरूलाई पनि समाजवादी मोर्चामा समाहित गर्ने तयारी पनि भइरहेको मोर्चामा आबद्ध दलका नेताहरू बताउँछन्। समाजवादको आन्दोलनलाई अगाडि बढाउने दलहरूलाई मोर्चामा भित्र्याउने पहल भइरहेको नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा बताउँछन्। आवश्यकताले मोर्चा निर्माण हुने हो। यो आवश्यकता हामी सबैलाई परेको छ, देशलाई परेको छ। देशले आवश्यकता महसुस गरेसम्म, राजनीतिक दलहरू इमान्दार बनेसम्म, आफूले बोलेका आफ्ना प्रतिबद्धताप्रति इमान्दार बनेसम्म यो मोर्चा रहने हो।
सत्तारूढ गठबन्धनमा आबद्ध हुँदा पनि कम्युनिस्ट घटकको अलग्गै मोर्चा बन्नुले नेपाली काङ्ग्रेसका नेताहरू सशङ्कित छन्। सरकार सञ्चालनका लागि एउटा गठबन्धन हुँदाहुँदै पनि माओवादी केन्द्र र जनता समाजवादी पार्टी र एकीकृत समाजवादी सहितको छुट्टै गठबन्धन बन्नु उचित नभएको काङ्ग्रेस नेताहरू बताउँछन्। यता प्रधानमन्त्री प्रचण्ड भने कम्युनिस्टहरूको एकताको कुराबाट नेपाली काङ्ग्रेस तरङ्गित हुनु नपर्ने बताउँछन्। कम्युनिस्टहरूबीच एकता भए पनि काङ्ग्रेससँगको सम्बन्ध नटुट्ने उनको भनाइ छ। विगतका राजनीतिक आन्दोलन काङ्ग्रेस र कम्युनिस्ट मिलेर लडेकाले हालसम्मको उपलब्धि हासिल भएको भन्दै उनले कम्युनिस्ट एकताको कुराबाट काङ्ग्रेस तरङ्गित हुन नपर्ने बताएका हुन्। मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कङ्ग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन। मैले यो गठबन्धन बनाउँदै गर्दा बडो गम्भीरताको साथ नेताहरूले तपाईले लेफ्ट युनिटी गरेर अथवा केपीजीसँग मिलेर के पाउनु भयो भनेर सोध्नुहुन्थ्यो। मैले धेरैचोटि भनेको छु, मैले अरू धेरै के पाएन, ज्ञान पाएर आएको छु। त्यो ज्ञान हामी सबैलाई काम लाग्छ। त्यसो त समाजवादी मोर्चामा आबद्ध दलहरू पनि नेपाली काङ्ग्रेससँग सशङ्कित छन्। काङ्ग्रेसले नेकपा एमालेसँग मिलेर नयाँ गठबन्धन बनाउन खोजेको उनीहरूको आरोप छ। तर नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल भने काङ्ग्रेसले एमालेसँग मिलेर गठबन्धन बनाउने कुरा सम्भव नै नभएको बताउँछन्। मतलब यो अब चर्चा बाहिर एकदम व्यापक छ, मैले पनि सुनेको हुँ, तर औपचारिक ढङ्गबाट त्यस विषयमा कहीँ पनि कुरा भएको पाइँदैन। आधिकारिक रूपमा पुष्टि हुने अवस्था छैन, तर कहीँ आधिकारिक रूपमा कुरा भइरहेको छैन, तर चर्चा हल्ला चाहिँ व्यापक रूपमा भएको छ। फेरि अब यो सरकार फेरेर अर्को नयाँ सरकार बनाइहाल्नुपर्ने त्यस्तो परिस्थिति, नीतिगत रूपमा मतभेद भएको स्थिति पनि छैन। समाजवादी मोर्चा बनाएर काङ्ग्रेसमाथि दबाव बढाउन खोजेको आशंका नेताहरूले व्यक्त गर्न थालेका छन्। यसबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा टेलिफोन संवाद भएको समेत सार्वजनिक भइसकेको छ। कोशी प्रदेश सरकार जोगाउन एमालेले काङ्ग्रेसको साथ खोजेको भए पनि तत्काल त्यस्तो सम्भावना नभएको जवाब देउवाले दिएको चर्चा भइरहेको छ। यता काङ्ग्रेस महामन्त्री गगन थापाले एमालेसँग समेत गठबन्धन हुन सक्ने धारणा सार्वजनिक रूपमै व्यक्त गरिसकेका कारण सत्तारूढ दलभित्रै अविश्वासको खाडल बढ्न थालेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण आगामी सेप्टेम्बरमा हुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल प्रेस युनियन कैलालीको 6औं जिल्ला सम्मेलनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालको भ्रमण आगामी सेप्टेम्बरमा हुने तय भएको जानकारी दिएका हुन्। परराष्ट्र मन्त्री साउदले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले दुई उदाउँदा छिमेकी मुलुकबीचको सम्बन्ध थप सुमधुर हुने बताएका छन्। उनले आर्थिक रूपमा मात्रै होइन, विश्व महाशक्तिका रूपमा उदाउँदै गरेको चीनको भ्रमणले नेपालका लागि फलदायी हुने बताएका छन्। एउटा महाशक्ति राष्ट्रको रूपमा इमर्जिङ भएर अगाडि बढिरहेका छन् र चीनको त्यो विकासको छलाङलाई नेपालको सन्दर्भमा पनि त्यसको सकारात्मक उपयोग गर्न सक्यौँ भनेपछि हामी चीन र भारतको इमर्जिङ इकोनोमीबाट हामी प्रतिफल लिन सक्दछौँ, लाभ लिन सक्दछौँ र त्यो लाभ लिने सन्दर्भमा आगामी प्रधानमन्त्रीज्यूको सेप्टेम्बरमा हुने चीन भ्रमण महत्त्वपूर्ण हुनेछ, सार्थक हुनेछ, यो विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। उनले नेपाल दुई ठूला छिमेकी मुलुकको बीचमा भएकोले दुवैतिर सन्तुलित सम्बन्ध राखेर राष्ट्रको हितमा काम गर्न सरकार तयार रहेको बताएका छन्। उनले उत्तरी छिमेकी चीन विश्वव्यापी रूपमा शक्ति राष्ट्रका रूपमा उदाइरहेको भन्दै त्यसको सकारात्मक सदुपयोग गर्न सकिने बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। 5 पटक प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरेका कोइरालाको जन्म जयन्तीका रूपमा नेपाली काङ्ग्रेससँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूले विविध कार्यक्रम गरेका हुन्। जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले कोइरालालाई राष्ट्रपति नबनाएकोमा पछुतो रहेको बताएका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्ती सोमबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। कोइरालाको जन्म विक्रम सम्वत 1981 असार 18 गते भारतको बिहार राज्यको सहरसा जिल्लाको टेडी भन्ने गाउँमा भएको थियो। 5 पटकसम्म प्रधानमन्त्रीका रूपमा देशको नेतृत्व सम्हालेका कोइरालाको जन्म जयन्तीलाई नेपाली कांग्रेस सम्बन्ध विभिन्न संघ संस्थाहरूले विविध कार्यक्रम गरी मनाएका हुन्। जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि नेपाली कांग्रेसका महामन्त्री गगन थापासम्मले गिरिजालाई स्मरण गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कोइरालालाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिमा आफूले प्रस्ताव नगरेकोमा पश्चाताप गरे। शतवार्षिकी समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कोइरालालाई पहिलो राष्ट्रपतिमा आफूले प्रस्ताव नगरेर गल्ती गरेको स्वीकारेका हुन्। गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन अगुवाई गर्ने नेतृत्व गर्ने एउटा महानायकको छवि बन्यो गिरिजाप्रसाद कोइरालाको। साँच्चै पनि हो, उहाँ नभएको भए यहाँसम्म आउने पनि थिएन। तर गणतन्त्र घोषणा गरिसकेपछि म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै गर्दा मैले उहाँलाई गणतन्त्रको पहिलो राष्ट्रपतिको प्रस्ताव गर्नै पर्थ्यो। मैले गर्न सकिनँ। मलाई पश्चाताप छ। मलाई लाग्थ्यो मैले उहाँलाई राष्ट्रपतिको प्रस्ताव नगरिराख्दा सायद उहाँले मलाई पहिलाको जस्तो भरोसा या विश्वास गर्नुहुन्न कि जस्तो लाग्थ्यो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गिरिजाप्रसाद कोइराला शान्तिका नायक भएको बताए। उनले माओवादी सशस्त्र सङ्घर्षलाई शान्तिपूर्ण अवतरण गर्नुले गिरिजाको कद झनै उच्च भएको बताए। उनले नेपालमा शान्ति ल्याउन पूर्व प्रधानमन्त्री कोइरालासँगै वर्तमान प्रधानमन्त्री प्रचण्डको पनि ठूलो हात रहेको बताए। उहाँहरूकै प्रयासबाट हामी शान्तिपूर्ण राजनीतिमा अगाडि बढिरहेका छौँ। यसमा हामीले गौरव गर्ने सफलता पनि प्राप्त गरेका छौँ। नेपाल जस्ता थुप्रै देशहरू हिंसाको राजनीतिबाट बाहिर आए, तर नेतृत्वले सुझबुझ पुर्याउन नसक्दाखेरि त्योभन्दा ठुलो हिंसाको चक्रव्यूहमा फसे। तर नेपाल अहिले सम्हालिएको छ। यसको श्रेय स्वर्गीय गिरिजाप्रसाद कोइराला जान्छ, यसको श्रेय प्रधानमन्त्रीजीलाई जान्छ। उहाँहरूको पुस्ताको नेताहरूले यसमा सुझबुझ पुर्याउनु भएको कुरालाई हामीले सम्मान गर्नैपर्छ, हामी गरिरहेका छौँ। तर यो प्रक्रियामा हामीले नागरिकहरूसँग केही वाचाहरू पनि गरेका थियौँ। तिम्रो जीवनलाई हामी माथि उठाउँछौँ, तिम्रो जीवनको अप्ठ्याराहरूलाई हामी हल गर्छौँ, सम्बोधन गर्छौँ। यो बाचामा पनि हामीहरू चुकिरहेका छौँ। यसलाई हामीले स्वीकार गर्नैपर्छ, मनन गर्नैपर्छ। कोइरालाको सम्झनामा हरेक वर्ष असार 18 गते विभिन्न कार्यक्रम गरिन्छ। कोइरालालाई रहस्यमयी नेताका रूपमा समेत लिइन्छ। उनले 5 पटक प्रधानमन्त्रीका रूपमा देशको नेतृत्व सम्हालेका थिए भने 2 पटक सभापतिका रूपमा नेपाली कांग्रेसको नेतृत्व सम्हालेका थिए। उनको निधन विक्रम सम्वत 2066 साल चैत 7 गते शनिबार 85 वर्षको उमेरमा भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय संगठन विस्तारमा केन्द्रित भएको छ। पार्टी खोलेको छोटो समयमै सत्ताको स्वाद लिएका रासोपा सभापति लामिछाने यतिबेला मिसन 2084 मा लागेका छन्, जसलाई मध्यनजर गरेर सभापति लामिछाने भाइरल म्यानको खोजीमा छन्। सामाजिक हैसियत र आर्थिक स्थिति बलियो भएका व्यक्तिलाई पार्टीमा लैजान सके संगठन विस्तारमा बल पुग्ने विश्वास लिएको समेत देखिएको छ। आखिर रासोपा भाइरल म्यानको खोजीमा लागेको हो? एक रिपोर्ट। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता र सरकारमा असफल भएपछि यतिबेला संगठन विस्तारमा लागेको छ। रासोपा सभापति रवि लामिछानेको भनाइलाई आधार मान्ने हो भने अब रासोपा सत्ता र सरकारको खिलभन्दा पर रहेर मिसन 84 मा केन्द्रित भएको छ। गत मङ्सिरको आमचुनाव र वैशाख 10 को उपचुनावमा शीर्ष राजनीतिक दलका किल्ला भत्काएर 21 सिटका साथ संसदको चौथो ठूलो शक्ति भएको रासोपा मिसन 84 लाई सफल पार्न भाइरल म्यानको खोजीमा लागेको आकलन गर्न थालिएको छ। रासोपा सभापति लामिछानेलाई पार्टी खोल्दा समेत सामाजिक हैसियत भएका र बलियो अर्थतन्त्र भएका मानिसलाई टिपेर पार्टी खोलेको आरोप समेत लाग्ने गरेको छ। नेपाली पिपलहरूलाई नै दिग्भ्रमित बनाएको छ, इमोसनली फुल बनाइएको छ। रविजीमा पनि त्यस्तो आशाका किरण देख्नु भएको छैन? बिल्कुल छैन। स्वर्णिम वाग्ले एउटा राम्रो इकोनोमिस्ट हुन्। उनले केही गर्न सक्ने मानिस जस्तो मलाई लाग्छ।
रविजीको पार्टीमा भएका केही मानिसहरू राम्रा मानिस छन्, लोभलाग्दा मानिसहरू छन्, तर रविजी त्यहीको नेतृत्व नै गलत छ। रविजीबाट केही सम्भव देख्नु भएको मैले छैन? केही पनि सम्भावना देख्दिनँ। पछिल्लो समय लामिछाने सामाजिक र आर्थिक हैसियत भएकालाई पार्टीमा तान्ने रणनीतिमा देखिएका छन्। सुरुमा लामिछानेले नेपाली काङ्ग्रेसमा 10 वर्ष सक्रिय राजनीति गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराएका थिए। उनीसँगै पूर्व डिआइजी तथा सुशासन पार्टीका अध्यक्ष रहेका रमेश खलरेल समेत थिए। त्यसपछि वाग्ले तनहु 1बाट वैशाख 10 को उपचुनावमा घण्टी चुनाव चिन्हबाट सांसद बनेका थिए भने खरेल 12-2 पराजित भएका थिए। वाग्ले र खरेलको रासपामा इन्ट्रीसँगै लामिछानेले असार 7 अर्थात् पार्टी स्थापना दिवसका दिन नेपालको बैंकिङ क्षेत्रमा 30 वर्ष लामो अनुभव लिएका चर्चित बैंकर अनिल केसरी शाहलाई रासपामा प्रवेश गराए। केसरीलाई रासपा प्रवेश गराए लगत्तै सभापति लामिछानेले उनलाई प्रशिक्षण विभाग प्रमुखमा नियुक्त गरे। यस्तोमा रासपा प्रवेश गरेका उनीहरूले वर्तमान समयमा राजनीतिक दलहरूमध्येका रासपा नै उपयुक्त विकल्प रहेको बताइरहेका छन्। स्थानीय प्रान्तीय राष्ट्रिय स्तरमा चाहिँ चुनाव जितेर आइसकेपछि अनि गर्ने के त? सबैजनाले 31 वर्ष ब्याङ्क त चलाएको हुँदैन होला, सबैजनाले होइन एकदम पिएचडीहरू त गरेको हुँदैन होला, तर उहाँहरूलाई जति सक्नुहुन्छ कसरी सबभन्दा राम्रो नेतृत्व, सबभन्दा राम्रो लिडर बनाउने भन्ने एउटा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रैबाट एउटा नेतृत्वको विकास गरौँ भन्ने उहाँको एउटा चाहना थियो। मेरो सोच र त्यो चाहना एकदम मिलेको भएर चाहिँ आउने दिनहरूमा जो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको म एउटा अङ्ग बन्न चाहन्छु, चुनाव लड्न चाहन्छु या पार्टीमा कसरी हुन्छ म सहभागी भएर अगाडि बढ्न चाहन्छु भन्नेलाई चाहिँ नेतृत्व के हो, नेतृत्व कसरी गर्ने हो र हामीले हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो देशमा नेतृत्वको विकासबाट सकारात्मक प्रभाव कसरी गर्ने हो। त्यसअघि लामिछानेले पार्टीको केन्द्रीय सदस्य मनोनयनमा समेत भाइरल म्यान अर्थात् सामाजिक र आर्थिक हैसियत भएकाहरूलाई पार्टी प्रवेश गराएका थिए, जसमा मोटिभेसन स्पिकर तथा सञ्चारकर्मीको छवि बनाएका रमेश परसाई र सामाजिक अभियन्ताको छवि बनाएकी ज्वाला सङ्ग्रौलालाई केन्द्रीय सदस्यमा मनोनयन गरेका थिए। यसरी रासपा सभापति लामिछानेले लगातार भाइरल म्यानलाई टपक्क टिपेर पार्टीको महत्त्वपूर्ण जिम्मेवारी सुम्पन्न थालेपछि रासपाको भविष्यबारे समेत चिन्ता उत्पन्न भएको छ। तर रासपा सभापति लामिछाने भने पार्टीमा बेइमानीहरूका लागि ढोका बन्द रहेको दावी गरिरहेका छन्। विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टिका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलि स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन, म हरेक सभामा यही भन्दै आइरहेको छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। रासपा सभापति लामिछानेले उनीहरूका अलावा अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउन महत्त्वपूर्ण भूमिका खेलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन, नेपाली सिने क्षेत्रका महानायक राजेश हमाल, काठमाडौँ र धरानका स्वतन्त्र मेयर बालिन शाह र हर्क साम्पाङ राई लगायतलाई रासपामा आउन सार्वजनिक रूपमै आह्वान समेत गरिरहेका छन्। त्यसै रासपा सभापति लामिछानेले क्याप्टेन विजय लामासँग समेत भेटघाट गरेका छन्। पुराना राजनीतिक दलहरूले लामो समय मुलुकको शासन सत्ताको बागडोर सम्हाल्दा समेत देश र जनताको जीवनमा परिवर्तन नआएको जनगुनासो बटुल्दै छोटो समयमै पार्टी खोलेर मुलुकको उपप्रधानसहित गृहमन्त्री बनेका रवि लामिछानेको यति बेला चर्चा र आलोचना दुवै भइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। निर्वाचन आयोगले प्रत्यक्ष निर्वाचनतर्फ दलहरूले कम्तीमा 33% महिला उम्मेद्वार बनाउनु पर्ने कानुनी व्यवस्था गर्ने निर्णय गरेको छ। आयोगको बैठकले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा
पास गरेको छ, जसमा राजनीतिक दलले पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ उम्मेदवारी दिँदा कम्तीमा 33% महिला उम्मेदवार हुनुपर्ने उल्लेख छ। स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख मध्ये कुनै एउटा मात्र पदमा उम्मेदवारी दिँदा महिला उम्मेदवार हुनुपर्ने समेत आयोगको निर्णय छ। वडा अध्यक्ष पदमा उम्मेदवारी दिँदा सम्बन्धित स्थानीय तहमा मनोनयन गर्ने सम्पूर्ण वडा अध्यक्ष मध्ये कम्तीमा 33% महिला उम्मेदवार हुनुपर्ने समेत प्रस्ताव छ। त्यसैगरी आयोगले समानुपातिक सांसद 2 पटक भन्दा बढी हुन नपाउने कानुनी व्यवस्था गर्नुपर्ने निर्णय गरेको छ। प्रस्तावमा समानुपातिक निर्वाचन प्रणालीबाट 2 पटक सांसद भइसकेको व्यक्ति फेरि समानुपातिकमै उम्मेदवार हुन नसक्ने उल्लेख छ। त्यस्तै एउटा तहको निर्वाचनमा पराजित भएको व्यक्ति 5 वर्षसम्म अर्को तहमा उम्मेदवार हुन नपाउने कानुनी व्यवस्था गर्न प्रस्ताव गरिएको छ। बैठकले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा पास गरेको छ, जसमा संघीय संसद, प्रदेश सभा वा स्थानीय तह निर्वाचनमा उम्मेदवार भई पराजित भएको व्यक्ति सोही निर्वाचन क्षेत्र वा तहको उपचुनाव बाहेक अन्य कुनै पनि तहमा त्यो कार्यकाल उम्मेदवार हुन नपाउने उल्लेख छ। निर्वाचन आयोगले चुनाव हुने दिन कानुनमै तोक्नुपर्ने बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाका अनुसार निर्वाचन हुने दिन र निर्वाचन प्रचार प्रसारको अवधि विधेयकमै किटान गर्नुपर्ने आयोगको निर्णय छ। विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलन गर्ने र कूटनीतिक नियोगको सहयोगमा विदेशबाटै प्रतिनिधि सभाको समानुपातिकतर्फ मतदान गर्न पाउने व्यवस्था गर्ने समेत आयोगको निर्णय छ। आयोगले मतपत्रमा नो भोटको व्यवस्था गर्ने र स्थानीय तहमा प्रमुख र उपप्रमुख तथा वडाध्यक्ष र सदस्यहरूका लागि छुट्टा छुट्टै मतपत्रको व्यवस्था गर्ने समेत निर्णय गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनैतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका छन्। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उनले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताएका हुन्। उनले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने बताए। उनले कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा स्थापित गर्नुपर्नेमा जोड दिए। उनले उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल संघीय शिक्षा ऐन ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराए। उनले सरकारले विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न नसकेको पनि टिप्पणी गरे। विद्यालय शिक्षाको पूर्वाधारका निम्ति जम्मा हामीले 1 अरब रुपियाँ छुट्याएका छौँ, जबकि गत वर्षको ऋण तिर्न मात्रै 5 अरब बाँकी छ। 1 अरब छुट्याएका छौँ, ऋण तिर्न मात्रै, दायित्व मात्रै 5 अरब छ भने हाम्रो प्राथमिकता मिल्यो कि मिलेन? हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौँ, उनको सामान्य तलबको व्यवस्थापन गरेनौँ। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न सकिरहेका छैनौँ। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यानाकर्षण गराउन चाहन्छु। महामन्त्री थापाले सरकारले बजेट मार्फत विद्यालय पूर्वाधारमा छुट्याएको रकम कम भएको पनि उल्लेख गरे। गैराती 2 बजेदेखि बन्द भएको मुगलिन नारायणगढ सडक खण्ड बिहान 7:15 बजेदेखि खुलेको छ। पहिरोसँगै खसेको ढुङ्गाले लागेर सडक छेउमा पल्टिएको ट्रक हटाएपछि बाटो खोलेको हो। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार 2 तर्फी नै सडक खुलाइएको छ, तर फेरि पनि पहिरोको जोखिम उच्च नै रहेकाले यात्रा गर्दा सावधानी अपनाउन कार्यालयको आग्रह छ। यो सडक खण्ड बिहिबारदेखि पटक पटक बन्द हुँदै र खुल्दै आएको छ। हिजो दिनभर बन्द भएर बेलुकीदेखि खुले पनि तुइन खोला नजिकै पहिलेकै ठाउँमा फेरि पहिरो खसेर सडक अवरुद्ध भएको थियो। दैनिक औसतमा 10,000 गाडी आउजाउ गर्ने यो सडक खण्डमा गएको बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। सडकमाथिको पहाड पुरै खस्ने जोखिम रहेकोले यात्रा असुरक्षित छ। आषाढ शुक्ल पूर्णिमा ज्ञान दिने गुरुको सम्मान तथा गुरुप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। गुरु पूर्णिमाका दिन शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने र आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले मिष्टान्न भोजन गराउने प्रचलन समेत रहेको छ। यता गुरु र शिष्यको सम्बन्ध प्रगाढ रहने गरेको भए पनि अहिले भने विद्यार्थी र गुरुबीचको सम्बन्ध खस्किएको संस्कृतविदहरूको भनाइ छ। एक रिपोर्ट।
सोमबार विभिन्न कार्यक्रमका साथ गुरु पूर्णिमा मनाइएको छ। आफूलाई शिक्षा दीक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले मिष्टान्न भोजनका साथ श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरुलाई आमा बुबा सरह सम्मान गर्ने प्रचलन पनि रहिआएको छ। सम्पूर्ण अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी दीपक जसले जलाउँछ हृदयमा उहाँलाई गुरु भनिन्छ। अब हाम्रो धर्मशास्त्र इतिहास पुराणले अथवा वेदले सबैभन्दा पहिलो गुरु साक्षात् भगवान् श्रीकृष्णलाई मान्दछ। त्यसपछि गुरु परम्पराका रूपमा वेदव्यास जसले 18 पुराण 4 वेदको चाहिँ विस्तार गर्नुभयो, 18 पुराणहरूको रचना गर्नुभयो, 18 उपपुराणहरू 18 औपपुराणहरू हैन कयौँ शास्त्रहरूको रचना जसले गर्नुभयो र मानव जीवनलाई यथार्थ रूपमा बाँच्न जसले सिकाउनुभयो हो त्यस्ता परम भगवान् विष्णुका अंश स्वरूप वेदव्यासलाई पहिलो गुरु मानिन्छ। गुरु देवो भव भनेर सनातन संस्कृतिमा गुरुलाई देवताको स्थान दिएको छ। ज्ञान दिएर व्यक्तिको जीवन परिवर्तन गराइदिने हुनाले मातापिता भन्दा गुरु ठुला हुन्छन् भन्ने सनातन बौद्धिक धर्मको मान्यता छ। मनुस्मृति अनुसार जन्म दिने, संस्कार दिने र मन्त्र दिने वा वेद पढाउनेलाई गुरु भनिन्छ। व्रतबन्धका बेला गायत्री मन्त्र दिने र वेद पढाउनेलाई गुरु भनिन्छ। तर अहिले गुरुले र विद्यार्थीले आफ्नो भूमिका बिर्सिएको संस्कृतविदहरूको भनाइ छ। सबैतिर बिग्रियो भन्ने पनि छैन। मैले अघि एउटा शब्द भने गुरुहरूले आफ्नो महत्त्व बिर्सनुभयो, विद्यार्थीहरूले म विद्यार्थी हुँ भनेर सम्झिन छोडे। सुखार्थीवाद त्यजेत विद्याम विद्यार्थीवाद त्यजेत सुखम सुखार्थिनो कुतो विद्या कुत विद्यार्थी सुखम। सुख खोज्ने विद्यार्थी हुन सक्दैन। जो सुखको पछि दौडिन्छ त्यो विद्यार्थी हुँदैन। उसले त केवल विद्या आर्जन कसरी हुन्छ भनेर गुरुको सान्निध्यतामा जाने, गुरुसँग नजिक हुने, गुरुमा भएको गुह्य ज्ञान पनि उसले आफूलाई खोतल्ने अथवा आफूसँग ल्याउने यो हिम्मत राख्थ्यो, यो खालको सोच राख्थ्यो र त्यसले चाहिँ ऊ जीवनभरि सही मार्ग हिँड्न सक्थ्यो। विद्यार्थी भनेको प्रातःकाल हो, सेतो वस्त्र हो, जुन रङमा रङ्गिन्छ यो अवस्थामा त्यही रङमा ऊ जीवनभरि बस्छ। बौद्धिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा बौद्धिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेदव्यासले वेदान्त 18 पुराण उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखेको प्राग इतिहास छ। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यसरी ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिन्छ। तर अहिलेको परिप्रेक्ष्यमा गुरुप्रतिको मान सम्मान बिस्तारै हराउँदै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। आज गुरु पूर्णिमा, गुरुको सम्मान तथा गुरुप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। यता गुरु र शिष्यको सम्बन्ध प्रगाढ रहने गरेको भए पनि अहिले भने विद्यार्थी र गुरुबीचको सम्बन्ध खस्किएको पाइन्छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, गुरुप्रति तपाईको प्रभाव कस्तो छ? उनीहरूले के भने, उनीहरूको भनाइ जस्ताको तस्तै। गुरुको प्रभावकै विषयमा कुरा गर्दाखेरि सुरुमा आमा बुवा र त्यसपछि विद्यालयकै शिक्षकको विषयमा कुरा गर्दाखेरि पुरुषोत्तम भुर्तेल सरको चाहिँ म नाम लिन चाहन्छु। सायद आजको जुन एउटा विचार छ, आजको जुन मको स्वरूप छ, त्यो सायद मेरो आमा बुवा र पुरुषोत्तम भुर्तेलकै प्रभावको कारणले गर्दा हुन्छ। र आज हामी जति पनि यहाँ छौँ, चाहे जुनसुकै बानी व्यवहार होस्, चाहे जेसुकै होस्, गुरुको एउटा कहीँ न कतै महत्त्वपूर्ण भूमिका रहेको छ। गुरु पूर्णिमा पर्व चाहिँ खास गरी विद्यार्थी र शिक्षकको अन्तर सम्बन्धको सम्मान गर्नका लागि मनाइने पर्व हो। गुरु पूर्णिमा एउटा त्यस्तो पर्व हो विश्वको जुन चाहिँ न कुनै जाति, भाषा, धर्म, सम्प्रदायले प्रभाव पार्छ। यसलाई सबैले मनाउने गरेका छन्। गुरुको प्रभाव चाहिँ हाम्रो जीवनमा, विद्यार्थीको जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि हामीले हरेक कुराहरू सिक्ने भनेकै परिवारपछि गुरुबाट हो। हाम्रो धर्म संस्कृतिको हिसाबले गुरुवे ब्रह्मा, गुरुवे विष्णु, गुरुवे महेश्वराय, त्रिलोकको जुन त्रिदेव भनेर गुरुलाई सम्झिने गरिन्छ, गुरुदेवलाई त्रिदेवको रूपमा हेरिने गरिन्छ। आज हामी यो एउटा यस्तो ठाउँमा छौँ जो नेपालको एउटा इतिहास मात्रै होइन, धेरै जसो प्राय जसो क्षेत्रमा यहाँबाट विख्यात व्यक्तिहरू पुर्याएका ठाउँ जुन गुरुकै कारणले सम्भव हुन पाएका छन्। यहाँका गुरुहरूले हामीलाई धेरै कुरा, संस्कृति, संस्कार, समाज
राजनीतिदेखि हरेक कुरामा आफ्नो बाटो र दिशा देखाउनुहुन्छ। तर आज परिस्थिति हेर्दाखेरि यो त्रिचन्द्रको प्राङ्गणमा आज यस्तो अवस्था छ। एउटा श्लोकै छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरु होइन म भन्छ होइन। गुरु भनेका सबैभन्दा ठुला ईश्वर मान्छु म त होइन। अहिलेसम्म यो स्थानसम्म पुग्नुमा गुरुकै हात छ जस्तो लाग्छ। अब बाँकीका आउँदा जीवनहरू पनि म गुरुमै अब समर्पित छु भन्छु। गुरुले नै गर्दा म अहिलेसम्मको स्थानमा पुगेको छु। गुरुको शिक्षा, एक त शिक्षा भनेको जीवनको एउटा यस्तो चिज हो जसले गर्दा मानिसलाई निकै तलबाट माथि पुर्याउँछ। त्यो शिक्षा दिने भनेको गुरु नै हुनुहुन्छ। सबभन्दा पहिला मेरो गुरु आमा बुवा उहाँहरूले जन्म दिनुभयो। अनि दोस्रो चाहिँ हाम्रो शिक्षक गुरु, जुनले हामीलाई जीवनको बाटो देखाउँछन्। हामी जीवनमा कसरी अगाडि बढ्ने, के गर्ने, कसरी गर्ने, सब त गुरुहरूले नै गर्नुहुन्छ। अब इकोनोमिक न्यूज। कुखुराको मासु र अण्डाको मूल्य अचानक बढेको छ। व्यवसायीहरूका अनुसार सोमबार मात्रै कुखुराको मासुमा प्रति किलो 20 रुपैयाँ र अण्डामा प्रति क्यारेट 50 रुपैयाँ वृद्धि भएको छ। बिना कुनै कारण मूल्य बढेको भए पनि अनुगमन भने हुन सकिरहेको छैन। एक दिनमै मूल्य बढेपछि अहिले काठमाडौँमा कुखुराको मासुको मूल्य प्रति किलो 470 र अण्डाको मूल्य प्रति गोटा 17 रुपैयाँ पुगेको छ। एक रिपोर्ट। कुखुराको मासु र कुखुराको अण्डामा अहिलेसम्मकै उच्च मूल्य वृद्धि भएको छ। आइतबारसम्म 450 रुपैयाँ प्रति किलो भएको कुखुराको मासुको मूल्य सोमबार 20 रुपैयाँ बढेर 470 पुगेको छ। एक दिन अगाडि प्रति क्यारेट 460 रुपैयाँ पर्ने कुखुराको अण्डामा भने प्रति क्यारेट 50 रुपैयाँ बढेर 510 पुगेको छ। जिउँदो कुखुराको मूल्य पनि वृद्धि भएको छ। जाडो मौसमको तुलनामा वर्षा मौसममा भने अण्डा र मासुको मूल्य वृद्धि हुने गरेको छ। तर अहिले भएको मूल्य वृद्धि एकैचोटिमा बढेको सबभन्दा बढी मूल्य हो। मूल्य बढ्नुको कारण भने राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले सार्वजनिक गरेको छैन। बजारमा माग बढेको र माग अनुसारको आपूर्ति गर्न नसकेका कारण मूल्य बढेको सङ्घको दाबी छ। कुखुराको मासु विक्रेताहरूले भने मूल्य वृद्धिपछि ग्राहक पनि कम आउन थालेको बताएका छन्। आजको मूल्य कुखुरा 450 मा बेचिरहेको छौँ अहिलेसम्म। अब खसी 150 मा, अनि अन्डा 450 मा क्रेटको, ब्रोइलर लोकल 650 मा बेचिरहेको छौँ। हल्का सुनिएको छ अब बढेर आउँछ होला सायद भन्ने कुरा सुनिएको छ। बढ्ने नै होला, अब घट्ने त क्रमै छैन। तर उपभोक्ता कर्मीहरूले भने सरकारी निकायबाट अनुगमन नहुँदा र मूल्य निर्धारण नगर्नु मुख्य समस्या रहेको बताएका छन्। यो चाहिँ कस्तो नै अहिले अन्डा, कुखुराको, खसीको जुन मासुजन्य पदार्थहरूको चाहिँ मूल्य बढ्यो। यसमा चाहिँ राज्य निरीह छ, राज्यले अनुगमनै पनि गर्दैन। मूल्य के कारणले बढ्यो, मूल्य के कारणले घट्छ भन्ने कुरो जनताले थाहा पाउन सकेको छैन। किनभने अहिले मैले बजारमा सोधेको, मैले हिजो मात्रै मासु किनेको थिएँ, अलिकति कुखुरा मासु किनेका 450 भन्यो। 450 रुपियाँ किलो कुखुराको मासु, त्यो के कारणले 450 पुग्यो त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ न व्यापारीलाई थाहा छ। मैले सोधेको थिएँ, किनभने कुखुरै छैन बजारमा, चल्लै छैन भन्छ। त्यो त गैर जिम्मेवार कुरा भयो नि। तर चल्लाको अभाव पनि छैन, कुखुराको अभाव पनि छैन। तर यो कस्तो नै राज्यको उपस्थित नभएको कारणले गर्दा मूल्य वृद्धि भएको भन्ने कुरा चाहिँ मैले बुझेको छु। अहिले भएको मूल्य वृद्धि समस्याले भन्दा पनि आफै समस्या सृजना गरेर भएको उपभोक्ताहरूको आरोप छ। कुखुराको चल्लादेखि कुखुराको दानासम्म नेपालमा उत्पादन हुने गरेको छ। तर अचानक मूल्य बढ्नुको कारण भने माग आपूर्तिको सन्तुलन नमिलेपछि मात्रै भएको अर्थशास्त्री सिद्धान्तलाई व्यवसायीले देखाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब इन्टरनेसनल न्युज। अमेरिकी अर्थमन्त्री जेनेट येलेनले यसै साता बेजिङको भ्रमण गर्ने भएकी छन्। अमेरिकी अर्थ मन्त्रालयका अनुसार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले गत जुनमा बेजिङमा चिनिया राष्ट्रपति शी जिनपिङ र विदेश मन्त्री किन गाङसँग भेटवार्ता गरेको केही हप्तापछि येलेनले जुलाई 6 देखि 9 सम्मको भ्रमण हुन लागेको बताइएको छ। एक रिपोर्ट।
विश्वका शीर्ष दुई अर्थतन्त्र बीचको सम्बन्धमा देखिँदै आएको तनाव कम गर्न अमेरिकी अर्थमन्त्री जेनेट एलेनले यसै साता बेजिङको भ्रमण गर्ने भएकी छिन्। अमेरिकी अर्थ मन्त्रालयका अनुसार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गत जुनमा बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङ र विदेश मन्त्री किनगाङसँग भेटवार्ता गरेको केही हप्तापछि एलेनको जुलाई 6 देखि 9 सम्मको भ्रमण हुन लागेको हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा एलेनले आफ्ना समकक्षीहरूसँग सम्बन्धलाई जिम्मेवारीपूर्वक व्यवस्थापन गर्न, चासोका क्षेत्रहरूको बारेमा प्रत्यक्ष संवाद गर्न र विश्वव्यापी चुनौतीको सामना गर्न सँगै काम गर्न दुवै देशको महत्त्वबारे छलफल गर्ने अपेक्षा गरिएको भनिएको छ। करिब 5 वर्षमा चीनको राजधानी बेजिङ भ्रमण गर्ने सबैभन्दा उच्च पदस्थ अमेरिकी अधिकारी ब्लिङ्केनको गत महिना भएको भ्रमण दुर्लभ भएको र यस क्रममा वाशिङटन र बेजिङ बीचको तनावपूर्ण सम्बन्धमा आफूले प्रगति देखेको चिनिया राष्ट्रपति सीले बताएका थिए। बेजिङमा एलेनले चीनसँगको आर्थिक सम्बन्धलाई अमेरिकाले कसरी हेर्छ भन्ने विषयमा छलफल गर्ने एक वरिष्ठ अर्थ अधिकारीले बताएका छन्। उनले चीनका वरिष्ठ अधिकारीसँग भेटवार्ता गर्ने र प्रमुख अमेरिकी कम्पनीको अवलोकन गर्ने अमेरिकी मन्त्रालयका प्रवक्ताले बताएका छन्। अमेरिकाले आफ्नो राष्ट्रिय सुरक्षा हित सुरक्षित गर्न र मानवाधिकारको रक्षा गर्न चाहेको भए तापनि यस सम्बन्धी कार्यहरू चीनमाथि आर्थिक लाभ प्राप्त गर्ने उद्देश्यले नगरिएको उनले बताए। वाशिङटनले बेजिङसँगको स्वस्थ सम्बन्धलाई पनि हेर्छ र जलवायु परिवर्तन र कर्जा सङ्कट जस्ता अत्यावश्यक चुनौतीहरूमा सहकार्य गर्दै अर्थतन्त्रलाई कमजोर बनाउन नचाहेको उनको दाबी छ। संयुक्त राज्य अमेरिकाले यस प्रारम्भिक यात्राबाट महत्त्वपूर्ण सफलताको अपेक्षा गर्दैन, तर यसले चीनसँग सञ्चारको दीर्घकालीन च्यानलहरू निर्माण गर्ने लक्ष्य राखेको अमेरिकी अर्थ मन्त्रालयका अर्का एक वरिष्ठ कर्मचारी बताउँछन्। अमेरिकी सरकारले स्पष्ट रूपमा आर्थिक सम्बन्धको बिग्रदो अवस्थालाई कम गर्न प्रयास गरिरहेको छ। पछिल्लो समय अमेरिकाले समस्यालाई कसरी समाधान दिने भन्नेतिर भन्दा जोखिम कम गर्ने अस्पष्ट रणनीतिलाई अपनाएको उनको भनाइ छ। तर पर्यवेक्षकहरूले दुई सिद्धान्त र परिवेशबाट अघि बढिरहेका दुई ठूला अर्थतन्त्र भएका मुलुकका जिम्मेवार अधिकारीको भ्रमणले तनावको शीघ्र समाधान दिनेमा खासै आशा नगरेको देखिन्छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। नेपालले एसिसी U16 ईस्ट जोन कपको सेमिफाइनल खेलमा सिङ्गापुरलाई 97 रनले हराउँदै फाइनलमा स्थान बनाएको छ। जितका लागि 185 रनको विजय लक्ष्य पछ्याएको सिङ्गापुर 31.3 ओभरमा 87 रनमा अल आउट भयो। सिङ्गापुरको इनिङ्स कमजोर बनाउन नेपालका सबै बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। कृतिक कामतले सर्वाधिक 3 विकेट लिए। उनले 2.3 ओभरमा 9 रन खर्चेर 3 विकेट लिए। कप्तान अभिषेक तिवारी, प्रतीक पोखरेल, सन्तोष यादव, अशोक धामी र नरेन भट्टले 1-1 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाउँदै 184 रन बनाएको थियो। नेपालका लागि ओपनर द्वय सूर्याङ्शु कोइराला र निरज कुमार यादवले पहिलो विकेटका लागि 63 रनको साझेदारी गरेका थिए। कोइरालाले 43 रन बनाए भने निरज कुमार यादव चौथो विकेटका रूपमा 42 रनमा आउट भए। कप्तान अभिषेक तिवारीले 25 रन बनाए। सिङ्गापुरका हरिहरनले 3 विकेट लिए। नेपालले अब फाइनलमा भोलि मङ्गलबार घरेलु टोली मलेसियासँग खेल्नेछ। अर्को सेमिफाइनलमा हङकङलाई हराउँदै मलेसियाले नेपालसँगको फाइनल भेट पक्का गरेको हो। नेपाल खेलकुद महासंघले मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2080 आयोजना गर्ने भएको छ। मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा महासंघले यही असार 19 र 20 गते मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2080 आयोजना गर्न लागेको हो। प्रतियोगितामा संविधान सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरू बीच प्रतिस्पर्धा हुनेछ। महासंघका सचिव तीर्थबहादुर खड्काले 2 दिनसम्म चल्ने प्रतियोगिताका लागि सबै राजनीतिक दलहरूबाट 60 भन्दा बढी सांसदहरूले नाम दर्ता गराइसकेको बताए। हाम्रा नीति निर्माताहरू, संविधान सभा सदस्य, वर्तमान तथा पूर्व राष्ट्रिय सभा तथा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य बीच मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2080 आयोजना गर्न गइरहेको सहस्र जानकारी गराउन चाहन्छौँ। यस कार्यक्रमको समुद्घाटन नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुहुनेछ। यस कार्यक्रममा अहिलेसम्म सबै राजनीतिक दलहरूबाट 60 जना माननीयहरूले नाम दर्ता गरिसकेको जानकारी समेत गर्दछौँ।
महासङ्घका अध्यक्ष परशुराम बस्नेतले सबै राजनीतिक दलका सांसदहरूलाई एउटै खेल मैदानमा ब्याडमिन्टन प्रतियोगिता गराएर सकारात्मक सन्देश दिन खोजिएको बताए। दिन चाहिरहेका छौँ भने नेपाल खेलकुद महासङ्घ खेल क्षेत्रको एउटा अभिभावकीय सङ्गठन हो। नीति निर्माण गर्ने कुरामा र खेल क्षेत्रलाई समृद्ध बनाउने कुरामा र त्यसको पहल कदमी र नेतृत्व नेपाल खेलकुद महासङ्घले लिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले सबै राजनीतिक दलका सांसदहरू नेताहरू 19, 20 र 21 गते यो प्रतियोगिता चल्नेछ। प्रतियोगिताको उद्घाटन एमाले अध्यक्ष केपी शर्मा ओलीले महालक्ष्मी स्थित ललितपुरको रिभाइभ लिजर पार्कमा गर्ने जनाइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोशी प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसलाई दिने सत्ता गठबन्धनको निर्णय। काङ्ग्रेसका उद्धव थापा उम्मेद्वार बन्ने, नपुग सिटका लागि काङ्ग्रेसलाई नै पहल गर्ने जिम्मेवारी। वाम एकताको कुराले काङ्ग्रेससँग सम्बन्ध नटुट्ने प्रधानमन्त्री दाहालको भनाई। गिरिजाप्रसादलाई पहिलो राष्ट्रपतिमा आफूले प्रस्ताव नगरेर गल्ती गरेको स्वीकार। समानुपातिक सांसद 2 पटक मात्र हुन पाउने कानुनी व्यवस्था गर्नुपर्ने निर्वाचन आयोगको प्रस्ताव। एउटा तहमा चुनाव हारे 5 वर्ष अर्को तहमा उम्मेद्वार बन्न नपाइने। विदेश मन्त्रीको भ्रमण लगत्तै चीन भ्रमणमा निस्किँदै अमेरिकी अर्थमन्त्री। 2 देशको अर्थतन्त्र बीचको सम्बन्धमा देखिँदै आएको तनाव कम हुने विश्वास। र एससीसी U16 इस्ट जोन कपमा सिङ्गापुरलाई पराजित गर्दै नेपाल फाइनलमा प्रवेश। बलरहरूको उत्कृष्ट प्रदर्शन। फाइनलमा भोलि मलेसियासँग खेल्ने। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।